नमस्कार द सब्रिन दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेज डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। कोभिड-19 कारण गरिएको निषेधाज्ञाले रोजगारी गुमेका परिवारलाई राहत र खाद्यान्न लगायतका वैकल्पिक व्यवस्था गर्न सरकारसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको माग। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै रोजगारविहीन श्रमिकहरूका लागि सहयोगी हात बढाउन राजनीतिक कार्यकर्ता र समाजसेवीहरूमा पनि नेता ढालको अपिल। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारी गाडी सहित 1238 सवारी कारवाहीमा उपत्यकाका विभिन्न स्थानमा कडा निरीक्षण भइरहेको प्रहरीको जानकारी। पछिल्लो 24 घण्टामा मुलुकभर 5706 जना कोरोना संक्रमित थप। हालसम्म संक्रमितको संख्या 328,893। पछिल्लो 24 घण्टामा 19 जनाको मृत्यु। हालसम्म संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,298। आर्थिक वर्ष 2078-79 लागू हुने गरी श्रमिकको मासिक पारिश्रमिक 15,000 बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। आफ्नो नेतृत्वमा सरकार बनेपछि श्रमिकको न्यूनतम पारिश्रमिकमा 39% र राष्ट्र सेवा कर्मचारीको पारिश्रमिकमा सरदर 20%ले वृद्धि गरेको समेत स्पष्टीकरण। स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको विवेकशील साझा पार्टीको जानकारी। कोरोनाका कारण देशको स्वास्थ्य प्रणालीले धान्न नसक्ने अवस्था आएको र संक्रमितलाई अस्पतालमा शैय्या उपलब्ध गराउन समेत नसकिने भन्दै निकालिएको विज्ञप्तिप्रति पार्टीको आपत्ति। केही नेताको अतृप्त आकाङ्क्षा र कुण्ठाका कारण अराजकको अवस्था सिर्जना भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केन्द्रमा सुरु भएको गडबडी प्रदेश र स्थानीय तहसम्म पुगेको र प्रतिगमनको नाटकीय प्रचारले सरकारप्रति भ्रम सिर्जना गर्ने र जनमानसमा नेताहरू र पार्टीप्रति वितृष्णा बढाउँदै गएको उल्लेख। सरकारले जारी गरेको कोरोना संक्रमणको विज्ञप्तिले त्रास फैलाएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको टिप्पणी। कोरोना रोकथाम तथा न्यूनीकरणमा सरकार नलागेर गम्भीर लापरवाही गरेको समेत आरोप। गण्डकी प्रदेशका 5 जिल्लामा शनिबार विद्युत आपूर्ति बन्द हुने। शनिबार बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म कास्की पर्वत बागलुङ म्याग्दी र मुस्ताङमा सब स्टेसनमा 132 केभी बस बारा स्टेसन कार्यको लागि उक्त समयमा विद्युत बन्द हुने। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काभ्रे पलाञ्चोकमा भोलिबाट निषेधाज्ञा जारी हुने। निषेधाज्ञा वैशाख 19 गते राति 12 बजेदेखि वैशाख 26 गते राति 12 बजेसम्मका लागि लागू हुने। नेपाल आउने विदेशीलाई कडाई। उडान मार्फत नेपाल आउने विदेशीले 72 घण्टा अगाडि गरेको पीसीआर परीक्षणको नेगेटिभ रिपोर्ट र क्वारेन्टाइनका लागि 10 दिनको होटल प्री बुकिङ गरेको प्रमाण देखाउनु पर्ने। नेता कार्यकर्ताहरूले आफ्ना गल्ती कमजोरीप्रति आत्मालोचना गर्दै एकताबद्ध हुनुपर्ने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाई। आफ्ना गल्ती र कमी कमजोरीप्रति आत्मालोचित भएको र तिनलाई सच्याउन आफू लागि परेको समेत स्पष्टीकरण। कोरोना संक्रमित बिरामीका लागि अस्पतालमा बेड छैन भन्नु सरकारको लाचारीपन भएको नेपाली काङ्ग्रेसको टिप्पणी। महामारीको समयमा सरकारले नागरिकलाई डाँडस र सहयोग गर्नुपर्नेमा गैर जिम्मेवार बनेको उल्लेख। बेड भेन्टिलेटर अक्सिजन प्लान्ट र अक्सिजनको सिलिन्डरमा सरकारको वास्तविक क्षमता सार्वजनिक गर्न पनि आग्रह। नेपाल र डोमिनिका बीच कूटनीतिक सम्बन्ध स्थापना। यो सँगै नेपालको कूटनीतिक सम्बन्ध भएको मुलुकको संख्या 169। द्विपक्षीय सम्बन्धलाई कसरी विस्तार गर्ने र पारस्परिक हितका लागि काम गर्ने विषयमा समेत कुराकानी। जर्मन कप फुटबल अन्तर्गत आरबी लाइपजिग फाइनलमा शुक्रबार राति भएको बेयरम्यान सँगको खेलमा 2-1 गोल अन्तरालले विजयी। उपाधिका लागि बरुसिया डर्टमन्ड र होलस्टेन बीचको विजेतासँग भिड्ने। र कार बम विस्फोट हुँदा अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु, 70 जना घाइते। अफगानिस्तानको पूर्वी लोगार प्रान्तको राजधानी पुले अलाममा रहेको प्रान्तीय अस्पताल बाहिर सडकमा उक्त घटना। घटनामा मृत्यु हुनेको संख्या बढ्न सक्ने अनु एभरेज डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्र खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.averagedailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेज डेली हेर्दै गर्नुहोला।